Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आज हामी यो भिडियोमा सिरियल ट्रान्समिसनमा हाम्रो दुईटा मोड हुन्थ्यो, एसिक्रोनस र सिन्क्रोनस मोड हुँदो रहेछ। त्यो दुईटा मोड मध्ये आज हामी एसिक्रोनस सिरियल ट्रान्समिसनको बारेमा पढ्नेछौँ। एसिक्रोनस सिरियल ट्रान्समिसन के हो त्यसको बारेमा यो भिडियोमा जानकारी दिन गइरहेको साथीहरू। तसरी अब भिडियो सुरु गर्छौँ। एसिक्रोनस सिरियल ट्रान्समिसन। एसिक्रोनस mean the sender transmit data using its own time source rather than sharing a timer or clock with receiver। भने यसो एसिक्रोनसमा के गरिरहेको हुन्छ भनेपछि एउटा सेन्डर हुन्छ र रिसिभर हुन्छ। सेन्डर रिसिभरले आफ्नै के भन्छ टाइम क्लक युज गरिरहेको हुन्छन् यसमा एसिक्रोनसमा। अनि एसिक्रोनस ट्रान्समिसन प्रोभाइड अ ग्रेट autonomy and fewer wire, but the receiver must know the incoming data rate and each devices must have reasonably matched timer relative to each other। अब यसमा के भनिरहेको छ भनेपछि अब जब ग्रेटर अटोनोमी प्रोभाइड गर्छ यसले हाम्रो के अटोनोमी केले प्रोभाइड गर्छ भनेपछि एसिक्रोनस सिरियल ट्रान्समिसनले हामीलाई के गर्छ ग्रेटर अटोनोमी एन्ड फ्युअर वायर युज गरिरहेको हुन्छ। तर हाम्रो यसमा हाम्रो के ख्याल गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो डाटा रेट भनेपछि कुन डाटा रेटमा रिसिभरले पाइरहेको छ त हैन, सेन्डरले कुन डाटा रेटमा उसलाई डाटा सेन्ड गरिरहेको छ त, त्यो चाहिँ हाम्रो डाटा रेट थाहा हुनुपर्छ यसमा। अनि हाम्रो अब के भनिरहेको छ, इट इज नेम्ड सो बिकज देयर इज नो इम्पोर्टेन्ट अफ टाइमिङ। भनेपछि एसिक्रोनस ट्रान्समिसन यसलाई हामीले नेम हाम्रो एसिक्रोनस सिरियल ट्रान्समिसन कसरी पऱ्यो भनिसकेपछि यसमा हाम्रो टाइमिङको इम्पोर्टेन्स हुँदैन, किनभने यिनीहरूले छुट्टै छुट्टै आफ्नै क्लक युज गरिरहेको हुन्छ। त्यसमा यसमा हाम्रो टाइमिङको इम्पोर्टेन्स हुँदैन। डाटा बिट हेभ स्पेसिफिक प्याटर्न एन्ड दे हेल्प रिसिभर रिकग्नाइज द स्टार्ट एन्ड इन बिट। जस्तै अब हाम्रो यसमा के हुन्छ, अब स्पेसिफिक एउटा प्याटर्नमा पठाइरहेको हुन्छ यसमा एसिक्रोनस सिरियल ट्रान्समिसन। हाम्रो एउटा स्पेसिफिक प्याटर्नमा एउटा सेन्डरले डाटा पठाइरहेको हुन्छ रिसिभरलाई। रिसिभरले के गरिरहेको हुन्छ त्यसलाई थाहा हुन्छ यो कुन चाहिँ हाम्रो स्टार्टिङ बिट कहिले हो, कुन बिट हो र इन्ड बिट कतिखेर हुन्छ भनेर। जस्तो हाम्रो जस्तै अब हाम्रो के इक्जाम्पल दिइरहेको छ भनेपछि 0 इज प्रिफिक्स्ड अन एभ्री डाटा बाइट एन्ड 1 or more 1 आर एडेड एट द इन्ड। भनेपछि 0 चाहिँ हाम्रो प्रिफिक्समा हाम्रो एड भइरहेको हुन्छ प्रत्येक डाटा बाइटको, र हाम्रो इन्डमा यता इन्ड सकेमा हाम्रो के हुन्छ 1 हाम्रो एड भइरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रो यसले रिकग्नाइज गर्न सजिलो हुन्छ। भनेपछि टु कन्टिन्युअस डाटा फ्रेम अथवा त्यसलाई बाइट्स भनौँ मे हेभ अ ग्याप बिट्विन देम। भनेपछि हाम्रो एउटा दुईवटा डाटा फ्रेम छ हैन, दुईवटा अथवा दुईवटाभन्दा बढी डाटा फ्रेम हुनसक्यो पठाउन गइरहेको छ। अब त्यो डाटा फ्रेमको बिचमा ग्याप हुन सक्यो। जस्तै डाटा फ्रेम 1 पठायो, सर्टन ग्याप डाटा फ्रेम 2 पठाउन सक्छ। यसमा हाम्रो ग्याप हुन्छ है। अब यसमा हाम्रो एउटा इक्जाम्पल के लिगम भनिसकेपछि, फर इक्जाम्पल लेट्स से वी वान्ट टु ट्रान्समिट द लेटर यु बाई एग्रिड अपन स्ट्यान्डर्ड आस्की एन्ड एनएसआई युनिकोड द लेटर यु अनि हेज अ न्युमेरिक भ्यालु 85। भनेपछि हाम्रो अल्फाबेटिकल अर्डर क्यापिटल लेटरको हाम्रो एबिसिडी हुन्छ, त्यसको अल्फाबेटिकल लेटरमा हाम्रो एउटा स्ट्यान्डर्डमा अब आस्की भ्यालु अथवा एनएससी भनौँ अथवा त्यसलाई युनिकोड भ्यालु भनौँ, त्यसलाई हाम्रो न्युमेरिकल भ्यालु कति हुँदो रहेछ भनेपछि त्यसको युको भ्यालु चाहिँ 85 हुँदो रहेछ है। इनसाइड द चिप इट्सेल्फ द नम्बर 85 इज स्टोर्ड इन अ बाइट मेड अफ डिजिटल ट्रान्जिस्टर स्विचेस विथ द बाइनरी प्याटर्न। भनेपछि हाम्रो 85 भने कसलाई जान्छ बाइनरी प्याटर्नमा, त्यसलाई हामीले स्टोर गरिन्छ। 85 भनेको हाम्रो डेसिमल भयो अरे, डेसिमललाई हामीले के गर्छ यसलाई बाइनरीमा कन्भर्ट गर्छ। टु ट्रान्समिट द लेटर यु द चिप निड्स टु आउटपुट अ प्याटर्न अफ, जस्तै हाम्रो 85 भने कति हुन्छ कसरी हुन्छ भने चाहिँ 85 हाम्रो कति कुन जोड्दा 85 हुन्छ, जस्तै 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, यसै गरी 2 को पावर 7 हुन्छ। भनेपछि हाम्रो यस्तो हाम्रो यसलाई हाम्रो डिजिटलमा कन्भर्ट गर्दा कति हुन्छ, 2 को पावर 0 भनेको 1, 1, 2, 4, 8, 16, 32, 64 यस्तै बढ्दै जान्छ। अब त्यसको तल कुन 1 भन्दा हुँदै जान्छ, त्यसमा हाम्रो यस्तो यसलाई हाम्रो के गर्ने बाइनरीमा फर्ममा राख्ने यसलाई एलोङ समटाइम ओभर प्रोटोकल बिट्स। अब यसमा के भनिरहेको छ हेर्नु, यो त हाम्रो तलको बिट हो, यो 8वटा बिट छ हेर्नु। यहाँ हाम्रो स्टार्टिङ यहाँ हाम्रो कुन पनि हाम्रो सिग्नल गइरहेको छैन, यसमा हाम्रो स्टार्टिङ भइरहेको छ बिट पठाउनलाई। अब कति छ 1 0। अब यो माथि हेर्नु हाम्रो कुन पठाइरहेको छ भनेपछि 1 0 0 1
0101001 गर्दै पठाइरहेको छौँ डाटा। यो भनेको 85 हो। अब यसको यो भ्यालु भनेको के हो, अल्फाबेटिकल अर्डरमा यसलाई हामीले यु भन्छौँ। अब यु भनेर मेसेज पठाइरहेको छ 101010 भने जस्तै पठाइरहेको छ। अब यसलाई पठाउनु भयो। अब तपाईँहरूलाई म देखाउँछु यसमा यहाँ के भनिरहेको छ हेर्नु है। वेन आइडियल द आउटपुट पिन इज हाई छ भने चाहिँ आइडियल भनेपछि अब कुनै पनि डाटा ट्रान्सफर गरिरहेको छैन भने यसमा के हुन्छ भनेपछि यु क्यान सी द्याट द ग्रिन लाइन इज अप एट भेरी लेफ्ट अन एबोभ इमेज द आउटपुट पिन क्यान स्टे हाई लाइक द फर एभर इफ देयर इज नो डाटा ट्रान्समिट भनेपछि हाम्रो डाटा ट्रान्समिट भइरहेको छैन सुरुमा है। जस्तै हाम्रो T+0 छ हेर्नु यहाँ ए देखाइरहेको छ हाम्रो के छ हाम्रो कुनै पनि डाटा ट्रान्समिट भइरहेको छ त्यो चाहिँ हाई हुन्छ हैन। यो भयो एउटा यो हाम्रो पोइन्ट। वेन द आउटपुट पिन्स गोज लो भनेपछि हाम्रो के भनिरहेको छ वेन द आउटपुट पिन गोज लो हैन। यसमा हाम्रो द ट्रान्समिटर इज सिग्नलिङ द्याट अ ट्रान्समिसन इज स्टार्टेड भनेपछि अब जब हाम्रो के भन्छ आउटपुट पिन जब लो जान्छ गोज लो अब त्यसपछि हामीले के थाहा पाउँछ भने ल त अब ट्रान्समिट सुरु हुनेवाला छ है भनेर थाहा पाउने है। द फर्स्ट बिट इज नो डाटा बट इट इज एग्रिड अपन कन्सिस्टेन्ट मेथड इन इन्डिकेटिङ अ स्टार्ट भनिरहेको छ भनेपछि अब ल है मैले अब डाटा पठाउन लागेको छु है ल मैले सुरु गरेँ भनेर त्यसलाई के छ स्टार्ट गर्नलाई स्टार्टिङ फेज गरिरहेको छ हेर्नु यहाँ। अब के थियो अब यो मेरो माउस पोइन्टर हेर्नु यहाँ पहिले के हो कुनै आइडियल हुन्छ कुनै पनि डाटा ट्रान्सफर भएको थिएन ल त अब डाटा ट्रान्सफर गरेर सुरु गरिरहेको छु है भनेपछि त्यो के भन्छ लोमा जान्छ स्टार्टमा हेर्नु लो छ। अब अर्को स्टेपमा के भनिरहेको छ त इच बिट मस्ट स्टे इन द स्टेट फर अ स्पेसिफिक एमाउन्ट अफ टाइम डिपेन्डिङ अन द ट्रान्समिसन स्पिड भनेपछि हाम्रो स्टेट एउटा प्रत्येक एउटा स्टेटमा हुन्छ भनेपछि एउटा डिपेन्डिङ अपन टाइम भनेपछि एउटा उसले ट्रान्सफर गर्नलाई कति स्पिड लाग्छ त कति एउटा डिजिट कति हुन्छ जस्तै 1 छ उहाँलाई कति टाइम लाएर उसले सेन्डरले रिसिभरलाई पठाउन सक्छ त त्यसमा टाइम स्पेसिफिक एमाउन्ट अफ टाइम हैन त्यो डिपेन्ड गर्छ है। एन्ड इन एमोभ इमेज द बिट लेन्थ इज इन्डिकेटिङ बाई द रेड ए एन्ड द ब्लू बी भनेपछि इन्डिकेटिङ बिटहरू छ हाम्रो हेर्नु एउटा ए र बी भन्ने इन्डिकेटिङ बिट छ है त हेर्नु एउटा ए छ एले हामीले रातोले जनाएको छौँ यहाँ फिगरमा एलाई रातोले बीलाई निलोमा जनाएको छौँ। अब के भनिरहेको छ इन दिस इक्जाम्पल इच बिट टेक्स एबाउट 26.041 माइक्रो सेकेन्ड होइन अथवा अर 0.0000260416 सेकेन्ड्स हैन। यसमा के भइरहेछ हाम्रो यति टाइम लाग्छ प्रत्येक बिटलाई यति टाइम लाग्छ है माइक्रो सेकेन्ड अथवा यति सेकेन्ड लाग्छ भन्ने भनिरहेछ अनुमान लागेको छ हैन। अ लिटल म्याथ टेल अस द्याट वी क्यान ट्रान्समिट भनेपछि 1/0.0000260416 इक्वल टु कति हुन्छ 38,400 बिट्स पर सेकेन्ड एट दिस रेट भनिरहेको छ भने यसै हाम्रो एउटा बिट पठाउनलाई यति टाइम लाग्दो रहेछ है यति सेकेन्ड लाग्दो रहेछ हेर्नु यहाँ छ हेर्नु यति सेकेन्ड लाग्दो रहेछ। अब अर्को हामी कति सेकेन्ड लाग्दो रहेछ भने त यहाँ देखाइरहेछ 0.00260416 सेकेन्ड लाग्दो रहेछ एउटा बिट पठाउनलाई। अब यसमा हाम्रो म्याथ क्यालकुलेसन गर्दा फेरि अब के देखाउँछ 1/80 गरिसकेपछि हाम्रो कति हुन्छ यहाँ डिभाइड बाई भनेपछि 38,400 बिट पठाउन सकिन्छ हामीले यसमा पर सेकेन्डमा हैन बिट पर सेकेन्ड एट दिस रेट भनेपछि यो रेटमा हाम्रो एउटा डाटा पठाउन सकिँदो रहेछ। अब हेर्नुमा के रहेछ आफ्टर द स्टार्ट बिट इच बिट अफ डाटा इज ट्रान्समिटेड एज लो अर हाई। अब 0 भनेको के हो लो हो 1 भनेको के हो हाई हो विथ रिगियस इक्वल टाइमिङ भनिरहेको छ हाम्रो इक्वल टाइमिङमा यसलाई हामीले के गरिन्छ पठाउन सकिन्छ 1 0 1 0 1 भने फेरि हाई 0 भने लो हैन यस्तै हाम्रो डाटा पठाउन सकिन्छ। पछि द डाटा बिट अर्डर इज लिस्ट बिट सिग्निफिकेन्स त्यसलाई के भन्छ LSB पनि भन्छ लिस्ट बिट सिग्निफिकेन्स टु मोस्ट सिग्निफिकेन्ट बिट त्यसलाई के भन्छ MSB भन्छौँ त्यसलाई हामीले हैन टु ट्रान्समिट द न्युमेरिक भ्यालु 0 1 0 1 0 1 0 1 भनिरहेको छ। यसमा हेर्नु द बिट 1 मस्ट बी ट्रान्समिटेड फर्स्ट भनिरहेको छ भनेपछि हाम्रो 1 बिट चाहिँ के गर्नुपर्छ पहिला हामीले पहिलोमा सुरुमा ट्रान्समिट गर्नुपर्छ भनिरहेको छ हेर्नु यहाँ जस्तै हाम्रो फिगरमा के भनिरहेको छ हेर्नु यहाँ 1 बिट चाहिँ हामीले सुरुमा पठाउनु पर्छ है भनिरहेको छ हेर्नु त 1 बिट यहाँ सुरुमा पठाएछ 1 0 हैन 1 0 1 0 1 0 अब यताबाट पढ्दै आउनु त यता हेर्नु यो त यताबाट यो लेफ्ट टु राइट गयो हो यो लेफ्ट टु राइटबाट हामीले पढेको त पठाउने बेला के छ राइटदेखि लेफ्ट भनेपछि 1 0 1 0 1 0 गर्दा लास्टमा 0 आउँछ नि यहाँ हो। अब सकिसकेपछि के स्टप गरिदिने पठाउने बेला के छ 1 लाई सुरुमा पठाउँछ ख्याल गर्नु होला ए सिक्रोनस ट्रान्समिसनमा पहिले 1 ले पठाइराको छ। अब फाइनली द ट्रान्समिसन
ends by raising the output pin to high again and hold it for the length of a bit of a time अफ 1 बिट भनिरहेको छ 1 बिटलाई यसले हाई गरिदिन्छ होइन जस्तो हाम्रो इन ट्रान्समिसन सकिन लागिसकेको छ भने यसलाई रेज गरिदिन्छ के अब यसले के भनिदिन्छ भनेपछि ल है अब मेरो बिट पठाउन लागेको अब सकिन लाग्छ है मैले स्टप गर्न पर्छ है स्टप गर्ने हो मैले जति डाटा पठाउन सके मैले पठाइसकेँ अब स्टप गर्न पर्छ भनिरहेको छ के अनि इट इज नट पार्ट अफ डाटा बट इन्स्टेड इट इज एग्रिड अपन मेथड अफ इन्डिकेटिङ द एन्ड अफ द ट्रान्समिसन भनेपछि यसले के गर्छ एक सिक्वेन्समा के गर्छ ल स्टार्टिङ बिट र इन्ड बिट जटाउँछ भने डिटेक्ट गर्छ अथवा भन्छ भनेर म तपाईँलाई भन्ने थिएँ स्टार्टिङ गर्दा 0 लोबाट स्टार्ट गर्छ अन्त लो बिट लो भन्छ नि 0 भयो अब भनेपछि अब इन्ड सकिन लागिसकेको छ सकिन लागिसकेपछि बिट के गर्छ यसले हाई सकिन लागेपछि ल म अब सकिन लाग्छु भनेर त्यसलाई के गर्छ हाईमा यसले के गर्छ डिटेक्ट जनाउँछ उसले ल मेरो डाटा सकिसक्यो भनेर आफ्टर दिस द सेन्डर गोज आइडियल एस long as it please or immediately follows that by the starting bit of the next pieces of data भनेपछि हाम्रो यदि हाम्रो एउटा जस्तै u भन्ने एउटा लेटर पठाएको टाइम u भन्ने लेटर हुँदो रहेछ हैन त्यसलाई न्युमेरिकल भ्यालुमा आस्की भ्यालुमा ल्याएर अब आस्की भ्यालुलाई 85 लाई हामीले के गर्छौं अब 85 लाई हामीले के गर्यौं बाइनरीमा कन्भर्ट गर्यौं बाइनरीमा कन्भर्ट गर्दा कति हुँदो रहेछ 010101 हुँदो रहेछ यस्तै गर्दा हैन अब त्यसले ट्रान्समिट गर्ने बेलामा कति कसरी गर्दो रहेछ अनि सुरुमा त आइडियल हुने आइडियल भनेको हाई हुन्छ के अरे हेर्नु यहाँ हाई हुँदो रहेछ अब हाई हुनेको यहाँ ए भयो र भयो ल मैले डाटा पठाउन लाएको छु है भन्दै के छ स्टार्ट गरिदिन्छ अनि लो आउँछ फेरि लो भयो अब बी बाट के गर्छ भने चाहिँ बी भनेको अब यसले इन्डिकेट गर्छ ल यसबाट डाटा ट्रान्सफर भइरहेको छ डाटा रेट ट्रान्सफर भइरहेको छ है भनेर डिनोट गर्छ के यसले अब यसमा के गरिरहेको हुन्छ जस्तै हाम्रो यसमा लेफ्ट टु राइट गरिरहेको छ भने डाटा पठाउने बेलामा राइट टु लेफ्ट जान्छ राइट टु लेफ्ट हेर्नु पहिला 1 पठाइरहेछ 1 0 1 0 1 0 पठाउँछ अब यसरी यस्तै हामीले उल्टा पढ्दै आउने भने हैन 0 1 0 1 छ 0 1 0 1 0 1 छ भने यसरी हामीले उल्टा पढ्दै आउने पर्छ पठाउने बेला सुरुमा जहिले पनि हाई हो 1 पठाउँछ यसले हाई 1 पठाउँछ 1 0 1 0 गर्दै पठाउँछ अनि जब हाम्रो डाटा बिट सकिन लागिसकेपछि जस्तै हाम्रो यहाँ त मेरो त डाटा बिट सकिसकेछ त नि हैन अब त्यो एग्री गर्छ भने अब यसले जनाउनु छ इन्डिकेट गर्छ के गर्छ ल त अब मैले बिट पठाउन लागेको थियो सकिसकेछ है भनेर जनाउँछ डिनोट गर्छ के यसले अब यो कुरा बुझ्नुभयो तपाईले हैन अब ट्रान्समिसन यसरी हुँदो रहेछ अब यसमा ट्रान्समिसन के भन्दै रहेछ ट्रान्समिटिङ क्यारेज रिटर्न एन्ड एक्सट्रिम भ्यालुज भनिरहेको छ यसको अर्को कुरा हो यो एसिन्क्रोनस ट्रान्समिसन मोडमा हाम्रो यसमा के गर्छौँ है लेट सेन्ड अ क्यारेज रिटर्न द्याट आस्की 13 विच इज अब यसमा के भनिरहेको छ विच इज अब यसको 13 लाई हामी बाइनरी रिप्रेजेन्ट गर्दा कति हुन्छ त 0 0 0 0 1 1 0 1 हुँदो रहेछ बाइनरीमा रिप्रेजेन्ट गर्दा फेरि Remember that the lowest binary digit is transmitted first भनिरहेको छ भनेपछि हाम्रो लोएस्ट ट्रान्समिटेड जुन छ त्यसलाई हामीले पहिलोमा पठाउन सकिन्छ भनेपछि 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 गर्दा यस्तै हुन्छ 2 को पावर 0 भनेको 1 वर्ष भन्दा पहिला भयो अब यसो भन्दा पहिला यसलाई पठाइन्छ हामीले हैन लोएस्ट बाइनरी डिजिट भनेपछि 2 को पावर 0 भनेपछि 1 भयो 2 को पावर 0 भनेपछि 1 यो 1 मा छ पहिलो बिटमा छ 2 को पावर 1 भनेको 2 2 को पावर 0 भनेको 1 2 को पावर 1 भनेको 2 2 को पावर 2 भनेको 4 हो यस्तै बढ्दै हुन्छ अब यस्तै गर्दै आउनुस् हैन ट्रान्समिट फर्स्ट सो द बिट एपियर्स इन रिभर्स अर्डर अन द ट्रेस भनेपछि हाम्रो सुरु पठाउने बेला त हामीले यसरी पठाउँछ तर हामीले रिभर्स ट्रेसिङ गर्न पर्यो कसरी गरिन्छ भनेपछि पछाडीबाट ट्रेसिङ गर्न सिन्छ हैन 0 0 0 0 1 1 0 1 भनेको के हो हाम्रो 13 हो आस्की भ्यालुमा है तर पठाउने बेला के गरिरहेछ अब राइट देखि पठाएर हाईएस्ट 2 को पावर 0 जुन छ लोएस्ट बाइनरी डिजिट छ त्यसबाट डाटा पठाइरहेछ अनि सबभन्दा पहिला 1 आयो 1 हैन सुरु पठाउनु भन्दा अगाडि के भन्छ आइडियल हुन्छ के अरे आइडियल भनेको डु नो डाटा ट्रान्सफर भइरहेछ केही डाटा ट्रान्सफर भइरहेको छैन आइडियल छ अब स्टार्टिङ पठाउनलाई है ल अब डाटा पठाउँछु भनेर एउटा स्टार्टिङ गर्छ स्टार्ट गरेपछि चाहिँ त लो भन्छ यहाँ लो भयो ल है अब मैले सुरुमा के पठाउन गइरहेको छु 1 पठाउन गइरहेको छु भन्छ यसले 1 0 1 1 फेरि लो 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 अब डाटा सकिसक्यो है डाटा सक्यो मैले स्टप गर्छु है पठाउने बेलामा डाटा स्टप गर्न पर्यो किनभने मसँग डाटा जति डाटा पाए फ्रेम थियो मैले त्यो पठाइसकेँ तपाईँलाई हैन सेन्टरले के भन्छ मैले तपाईँलाई पठाइसकेँ रिसिभरलाई पठाइसकेको छु अब मसँग डाटा पठाउनु छैन भने चाहिँ म अब सकियो अब इन गर्छु स्टप गर्छु भनेर के गर्छ यसले फेरि हाईमा लगाएर छोडिदिन्छ है यसकोमा द एबभ सोज द्याट द रिसिभर कान्ट एक्सेप्ट टु सी हाई लो स्टेट चेन्ज फर एभ्री बिट डिपेन्डिङ अन द डाटा The line may be high or low for longer than a single bit period. The receiver really does need to know the bit length, transmission rate. अब जस्तै हाम्रो बिट कति बिट लेन्थको छ कति हाम्रो बिट पठाउने हो त्यसले डाटा त्यो चाहिँ अब रिसिभरले थाहा हुनुपर्छ हैन किनभने ले भन्छ नि आफ्नो छुट्टै छुट्टै क्लक युज गरिरहेको हुन्छन् हैन यो चाहिँ हाम्रो एउटा
डिसएडभान्टेज छ हाम्रो, किनभने यसले अब हाम्रो जनाउनु पर्छ क्या, यसलाई थाहा दिनुपर्छ है। ल है मैले 8 बिटको डाटा पठाइरहेको छु, 8 बिट लेन्थको डाटा पठाइरहेको छु होइन, अब 16 बिट लेन्थको डाटा पठाइरहेको छु भने रिसिभरलाई भनिदिनु पर्छ क्या। यसमा हाम्रो भन्नुपर्छ, किन भन्नुपर्छ भनेपछि हाम्रो यसले छुट्टै छुट्टै आफ्नै क्लक युज गरिरहेको छ यिनीहरूले, बुझ्नुभयो। To accurately interpret the communication, to ensure success, the sender and receiver are programmed or configured in advance to specific data rate भनेपछि यसमा हाम्रो पठाउने बेलामा हाम्रो स्पेसिफिक डाटा रेटमा यति म रेटमा पठाउँछु है तल डाटा भनेर यसलाई रिसिभरलाई भनिदिनु पर्छ। सेन्डरले यति एमाउन्टमा यति स्पिडमा डाटा पठाउँछ, रिसिभरले ल मैले यति स्पिडमा यति एमाउन्टमा डाटा रिसिभ गर्नुपर्ने हो होइन, अथवा मैले कति बिट डाटा रिसिभ गर्नुपर्ने हो, रिसिभरलाई पहिले थाहा दिनुपर्छ यसमा। What do the stream case look like? For example, when the data consists all 0 भनेपछि अब मलाई कुनै डाटा पठाउने छैन भनेपछि 000 भनेपछि 0 भयो, मलाई कुनै डाटा पठाउनु भनेपछि अब सुरुमा के हुन्छ आइडियल हुन्छ, आइडियल भने कुनै पनि डाटा ट्रान्सफर भइरहेको छैन, हाई हुन्छ। फेरि के गर्छ स्टार्ट गर्यो है, स्टार्ट गर्ने बित्तिकै के छ डाटा पठाउँछु है, पठाउनु छ के छ सबै 00 छ क्यारे, अब सबै 00 बिट पठाइरहेको छ अहिले हेर्नु है, अब सबै 00 बिट पठाएको भनेको 0 भयो क्यारे। अब यसले के दिन्छ, अब बिट सकिएपछि के हुन्छ हाईमा जान्छ भनेपछि स्टप रोक्न पर्यो भनेर यो स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट यसले डिनोट गर्छ। द एबभ shows that the receiver can't rely on the length of the start bit to auto calculate timing. The receiver would incorrectly assume that there was no very long start bit भनेको छ, कुनै पनि हाम्रो बिट लङ स्टार्ट बिट छैन भनेर यसले त्यो होइन अनुमान लगाउँछ, एज्युम गर्छ यसले। अब वाट एबाउट वेन द डाटा कन्सिस्ट अफ अल वान्स भनेपछि यो त हाम्रो एउटा केस भयो क्यारे। अब त्यसमा केसमा के थियो सबै डाटा 00 छ, अब अर्को केस के हुनसक्छ सबै डाटा 11 पनि हुनसक्यो क्यारे होइन। अब यसमा के केस हुन्छ त, सुरुमा आइडियल हुन्छ हेर्नु, यहाँ सुरुमा आइडियल छ भनेपछि हाई छ, ल त अब मैले स्टार्ट गरिरहेको छु है डाटा पठाउनलाई है, ल स्टार्ट हो रेडी हो भनेर होइन, रिसिभ गर्नलाई रेडी हो भनेर भनिरहेको छ। अब यहाँ स्टार्ट भयो, अब रेडी भनेपछि 1 बिट, 1 भनेको के हो हाई हुन्छ जनरली, हाई 1 भनेले वाइ भनेको हाई डिनोट गरिरहेको छ। अब 1 1 1 1 1 जनाइरहेको छ हो, अब 8वटा बिट त सकिसक्यो किन त हाई बिट छ, सबै 1 छ क्यारे। अब स्टप भने पनि हाई बिट जनाउँछ होइन, म अब स्टप गर्न लाग्छु अब सकिन लाग्छु भनेर फेरि यसले 1 जनाउन दिन्छ हेर्नु। अब यसले के भनिरहेको छ, इट लुक्स लाइक अ ट्रान्समिटर गेभ अप or was busy doing something else. Nope, that's a starting bit always low भनेपछि स्टार्टिङ बिट हमेशा लो हुन्छ, सधैँ लो हुन्छ, followed by the 8 हाई बिट भनेपछि 8 हाई बिट भने 0 1 2 3 गर्दै हाम्रो 7वटा छ, हाई बिट भनेको 8वटा 1 छ, 1 1 1 गर्दै हाम्रो बिट 7 सम्म 1 जान्छ। अब लास्टमा के छ फोलोड बाई अ स्टप बिट भनेपछि हाम्रो अलवेज हाई भनिरहेको छ, यसमा भनेपछि हाम्रो ल है अब मैले डाटा पठाउनु, अब मसँग डाटा केही पनि छैन पठाउन केही पनि छैन भनेपछि म स्टप गर्छु भनेर यसले के दिन्छ, अब स्टप भनेको हाईमा यसले पठाउँछ यसले। अब यसमा के छ भनेपछि हेर्नु, अब ल साथी अब यसमा त अब हामी लास्टमा आइसक्यौँ। यो भिडियो मैले तपाईँलाई एसिन्क्रोनस ट्रान्समिसन मोडको बारेमा तपाईँलाई मैले जानकारी दिएँ होइन, एसिन्क्रोनस सिरियल ट्रान्समिसन कसरी गर्दो रहेछ, कसरी हुँदो रहेछ होइन, कुन केसहरू हुँदो रहेछ त्यसको बारेमा स्टडी गरेर म तपाईँलाई भनिसकेँ होइन, एसिन्क्रोनस ट्रान्समिसनको बारेमा जानकारी दिएँ र अब त्यसको इक्जाम्पल पनि म तपाईँलाई गरेर देखाइसकेको छु होइन। र अनि फेरि एउटा केस के हुनसक्छ, कुनै पनि डाटा ट्रान्समिसन नभएको पनि हुनसक्छ होइन, एउटा स्ट्रिम केसेस हुन्छ, क्यारियर रिटर्न एन्ड स्ट्रिम भ्यालु पनि हुनसक्छ, त्यसको केस हुन्छ, त्यो केसलाई पनि म तपाईँले राम्रोसँग स्टडी गरेर देखाइसकेँ। अनि फेरि अरू के छ, अनि एउटा अझै केस छ भनेपछि त्यो केसमा के हुन्छ कुनै सबै डाटा 0 हुनसक्यो, त्यसमा एसिन्क्रोनस सिरियल ट्रान्समिसनमा यसले कसरी पठाउँछ त डाटा होइन, त्यो एउटा केस भयो। अनि एउटा अर्को केस के छ भनेपछि सबै बिट 1 1 छ, सबै बिट 1 1 पठाइरहेको छ, त्यो केस कसरी हुन्छ त्यो सबै कुरा मैले तपाईँले देखाइसकेँ साथीहरू, भनिसकेँ भिडियोमा होइन। यदि तपाईँले यसको बारेमा अझै के बुझ्नु छ, अथवा के कन्फ्युजन छ, अथवा के कुरा क्वेसन सोध्नु छ भने मलाई होइन कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मलाई सोसियल मिडियामा पिङ पनि गर्न सक्नुहुन्छ साथीहरू। यदि मैले भिडियोमा केही कुरा मिस गरेछु अथवा केही कुरा छुटाएको छु भने तपाईँले मलाई आफ्नो सल्लाह सुझाव होइन मलाई कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ, अथवा मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ, सोसियल मिडियामा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल साथी म यति भन्दै म बिदा हुन्छु, हस्त नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.